नक्की हो एउटै मात्रै छ यो बस एउटा मात्रै देखिन्छ त्यही त यो म यो बस त मैले यत्रो भइसक्यो 1 वर्ष भइसक्यो फर्स्ट टाइम त्यही भएर मैले आज बल्ल म फर्स्ट टाइम चढेको आज सधैँ 7 बजे जाने मान्छे आज अलिकति ढिलो भयो भनेपछि आज बिहान बिहान पाइएछ नेक्स्ट टाइम म देख्न चाहिँ चढ्नु पर्यो एक दिन चाहिँ त्यही त तर आज आबाट जिरो चढ्नु ठ्याक्कै आज भिडियो बनाउने सोचमा थिएँ म ठ्याक्कै सोचमै भएको बेला ओ वाला हाइड्रोजन ग्यासले चल्नु बस ठ्याक्कै आफूले चला जस्तो हुन्छ नि त अगाडि बस्दाखेरि